Let's look at the next word, tav. अनि tav भन्ने शब्द रहेछ त्यो शब्दलाई हेरौ. What does a cross mean? है क्रूसको अर्थ के हो त? There are several meanings for the word cross. है क्रूसको चाहिँ धेरै अर्थहरु छ. It means a cross that Jesus died on. येशु मर्नु भएको क्रूस पनि क्रूस नै हो. But in the Hebrew it also means sign. तर क्रूस भन्नेको अर्थ चाहिँ एउटा चिन्ह पनि हो रे हिब्रूमा चाहिँ. It also means the word covenant. अनि करार भन्ने शब्द पनि रहेछ त्यो क्रूसकै अर्थहरु है त थुप्रो अर्थहरु. And the word cross also Jesus died on the cross, he shed his blood, his body was broken. अनि क्रूस भन्नेबित्तिकै येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भयो उहाँको शरीर तोडियो भन्ने कुरा हामी बुझ्छौं. Means sacrifice. बलिदान है क्रूसको अर्को अर्थ चाहिँ बलिदान पनि हो. It also means the word selfless. I'm thinking about me, myself. अनि निस्वार्थ भन्ने पनि बुझाउँदो रहेछ म मात्रै भन्ने होइन. Selfless. निस्वार्थ. It doesn't mean I, me, myself. म मेरो म मात्रै भन्ने होइन रे है. Only. है म मेरो म मात्रै भन्ने होइन. So here we have. यहाँनिर हामी के देख्छौँ भने what is the cross? अब क्रूस के हो त? It is a sign. है क्रूस चाहिँ एउटा चिन्ह हो. See, if a family all they do is going for a party. है परिवारको यस्तो बानी छ ए भोजमा मात्रै जाने रमाइलो मात्रै गर्ने. Only buy nice nice clothes. है राम्रो राम्रो कपडा किन्यो. Only earn lot of money. है परिवारमा मात्रै भक्कु पैसा कमायो. Only go for picnic. है पिकनिकमा गयो. Soon that family will be a dead family. त्यो त्यस्तो परिवार हुन्छ नि उनीहरू मौज मस्ती मात्रै गर्ने बाहिर घुम्नु मात्रै जाने भक्कु कमायो भक्कु नयाँ कपडाहरू किन्यो त्यस्तो परिवार त्यहाँदेखि छिटो तपाईँले भत्केको पनि देख्नुहुन्छ. A family also enjoys together. परिवार भएर परिवारले इन्जोय पनि गर्नुपर्छ. By serving each other, helping each other. एकअर्कालाई सेवा पुर्याउनु पर्छ एकअर्कालाई सहायता पुर्याउनु पर्छ. By going in being creative for each other. एकअर्काको लागि सृजनशील पनि बन्नु पर्छ. By working for each other. एकअर्काको लागि काम गर्नु पर्यो. But it also family means they are in covenant with each other. अनि तर परिवार भनेको चाहिँ के हो परिवारमा भएका व्यक्तिहरू सदस्यहरू चाहिँ एकअर्कासँग करारमा बाँधिएको. Now let's talk about covenant. Covenant अथवा करार भन्ने के हो त? Many times in India and in Nepal. इन्डियामा पनि नेपालमा पनि धेरै चोटि के हुन्छ भने once a family one of the members accept Jesus. परिवारको कुनै एकजना व्यक्तिले येशूलाई ग्रहण गर्ने बित्तिकै the father and the mother and the brother and sister say now that person is dead to our family that we don't have that son anymore we don't have that daughter anymore कति जना को यस्तो पनि घटनाहरु हुन्छ उले प्रभुलाई पाउनेबित्तिकै त्यहाँबाट परिवारले निकाला नै गर्दिन्छ नि हैन उ क्रिश्चियन भयो भनेर अब त्यो मेरो छोरा होइन मेरो छोरी होइन है हामीसँग केही पनि नाता छैन भनेर कति जनाले परिवारैबाट निकाला पनि गरिदिन्छ. So they that family doesn't practice freedom of religion or freedom of choice. अनि त्यो परिवारमा चाहिँ उनीहरूले हरेक व्यक्तिको स्वेच्छा हुनु पर्छ उसले के रोज्छ त्यो उसको इच्छा हो नि भन्ने कुरा चाहिँ मान्दैन उनीहरूले है हामीले मान्ने कुराबाट बाहिर जाने बित्तिकै त मेरो छोरा होइनस् त मेरो छोरी होइनस् भन्ने कुरा गर्छ. That's not biblical family. तर बाइबल अनुसारको परिवार त त्यस्तो होइन. That is a worldly family. त्यो चाहिँ सांसारिक परिवारहरू त्यस्तो हुन्छ. What is a biblical family? बाइबल अनुसारको परिवार कस्तो हुनु पर्छ? Covenant. हामी त एक अर्कासँग करारमा छौ नि. Till death do us apart. है खासमा यस्तो हुनुपर्ने हो मृत्युले नै त्यो मान्छेलाई नलगुन्जाल त त्यो मान्छेले जे सुकै किन नगरोस् तर त्यो परिवारको सदस्य हो नि हो त होइन. That's the meaning of the word covenant. है covenant करार भनेको नै वास्तवमा त्यही नै हो परिवारमा त्यस्तो हुनुपर्छ. We are in a relationship for life till the day we die. परिवारमा एकचोटि तपाई एउटा परिवारको सदस्य भइसकेपछि मृत्युले नै तपाईँलाई नलगुन्जाल तपाईँ त्यो परिवारको भाग हो है त तपाईँ त करारमा हुनुहुन्छ त्यो परिवारसँग. हस्बेन्ड एन्ड वाइफ श्रीमान र श्रीमती पनि टिल डेथ डु अब श्रीमान र श्रीमती पनि जबसम्म मृत्युले छुटाउँदैन टिल द्याट टाइम है
जबसम्म मृत्युले छुटाउँदैन तबसम्म त उनीहरू त करारमा छ नि हैन परिवारमा छ and then next अनि त्यसपछि अर्को the children also छोरा छोरी पनि are their parents forever है अब छोरा छोरीहरू पनि एकचोटि तपाईको त्यो छोरा छोरी हो भनेपछि त सधैँको लागि नै मृत्युले नै है मान्छेलाई नलगुन्जाल त तपाईहरू एकअर्कासँग नातामै हुनुहुन्छ सम्बन्धमै हुनुहुन्छ God chose for both of us. परमेश्वरले हामी दुई जनाको लागि चुन्नु भयो. समीर, सुजन, सरन, सामत, अनुग्रह. है हाम्रो निम्ति यो पाँच जना छोराछोरी परमेश्वरले चुनि दिनु भयो. फुल लाइफ. जिन्दगी भरको लागि हाम्रो छोराछोरी हो यिनी. Children and parents, the covenant means full life. अनि आमा बाउ र छोराछोरीहरू पनि कस्तो खालले सम्बन्धमा छ? मृत्युले नै नछुटाइन्जेलसम्म हामी आमा बाउ नै हो. God's covenant in the family means a covenant till death do us apart. अनि परमेश्वरको योजना चाहिँ परिवारमा क्रुस भनेको चाहिँ एउटा करार पनि रहेछ त्यसले हामी के बुझ्छौं भने परिवारको सदस्यहरू चाहिँ एकअर्काको आफन्त मृत्युले नै नछुटाउन्जेलसम्म है नछुटाउन्जेलसम्म चाहिँ त्यो परिवार नटुट्नु पर्ने हो त्यो सम्बन्धहरू नटुट्नु पर्ने हो वास्तवमा है त Say, I'll tell my friend. मेरो साथीलाई मैले यसो भने I'm wearing these shoes for many years. अनि मेरो साथीलाई मैले यसो भन्छु रे यही जुत्ता लगाएको कति वर्ष भयो? And inside it's become a little bit hard. अनि यो जुत्ता त अब लाउँदा भित्र कडा भइसकेछ. I want to buy new shoes. है मैले अब नयाँ जुत्ता पो किन्नु पर्यो. You take these shoes. है यो जुत्ता लैजाऊ लगे हुन्छ म नयाँ किन्ने वाला छु. The parents can't say that about the children. है कहिले पनि आमा बाउले छोराछोरीको बारेमा यस्तै हिसाबले बोल्नु हुँदैन नि दिस चाइल्ड वाज डुइङ सो गुड यो मेरो छोरा अथवा यो मेरो छोरीले पहिला कस्तो राम्रो बानी थियो यसको नाउ इज डुइङ ब्याड अब अहिले त यसले खालि काम बिगार्ने मात्रै गर्छ थ्रो इट आउट लाइक शूज गेट न्यू शूज गेट न्यू चिल्ड्रन अनि ए मलाई यो छोरा चाहिएन यो छोरी चाहिएन है भनेर चाहिँ उनीहरूले त्यो जुत्ता फालेको जस्तै छोराछोरीलाई पनि फाल्ने काम पनि गर्छ है त ओके another one is sacrifice ani arko chai yo krus ko artha chai balidan pani ho now before coming here yaha aunu bhanda agadi I had to buy this chart paper and some pens yaha aunu bhanda agadi agi maile ek euta pen haru ra chart paper kinnu paryo and so I samir was resting ani samir chai rest garera basirahe thyo and she was resting ma pani rest garirahe thi and I said to samir go please get up take care of anugra ani maile yeso bhane bhane chora maathi goera baini lai hera ekchin and I quickly went to the top of the road and I bought this stuff ani ulai chai baini herne jimma dirahikana ma goera tyo kinnu parne kura haru kine so samir sacrifices rest time aba samir le aaram garera basiraheko tyo usko aaram ko samay lai balidan garyo but some children are like this tara koi koi chora chori yesto huncha son can you do this chora yeso gari deu na भिडियो हेर्दै थियो हुँदैन नि अहिले I was watching this video I cannot do this right now Oh mummy you always tell me to do these things jaile pani malai mata yo kaam araucha bhanera bhanchu Oh I'll do it ma garchu but never gardaina hai patakai mandaina you know that's not a family परिवार त्यस्तो होइन नि family needs to sacrifice for one another अनि परिवारमा खाँचो परेको अवस्थामा एकअर्काको लागि बलिदान दिन पनि तयारी हुन्छ family is called to be selfless परिवारमा हामी एकअर्काको लागि निस्वार्थ हुन भनेर परमेश्वरले भन्नुहुन्छ a family is called to be a blessing to another है परिवारमा चाहिँ हामी एक चाहिँ अर्का एउटा आशिषको कारण बन्नु पर्छ okay is it clear स्पष्ट छ yes Thank you for watching this episode of H22 TV. If you're interested in management solutions, please visit www.tammyworld.com. If you're interested in leadership training or if you wish to learn more about our ministry, then please go to www.tammyasia.org. Thank you again and don't forget to subscribe for more videos. God bless.